Okay, students, let's repeat yesterday's class. Okay, जो हामीले फर्स्टमा गरेको थियौँ एउटा पुस्तकको अंकित मूल्य मार्किङ प्राइस दिएको छ, मार्किङ प्राइस इज गिवन। यदि सो पुस्तकलाई 10% छुटमा एट द डिस्काउन्ट अफ 10% डिस्काउन्ट दिँदाखेरि भन्यो के कुरा भनेको छु मैले एउटा मात्र कुरा के जान्दिने क्वेशनमा हेर्ने क्वेशनमा कुनै पनि कारोबार भएको छ किन तिमीलाई एक्जाममा आउनेवाला यो प्रॉफिट एन्ड लसको क्वेशन हो यो पर्सेन्टेजको क्वेशन हो भनेर त आउँदैन अनि के कुरा ध्यान दिने कारोबार भएको छ भन्ने बित्तिकै के गर्ने त तीनटा चीज लेखिहाल्ने सीपी लेख्ने एसपी लेख्ने पी लेख्ने ल यल छ भने यल लेख्ने यो तीनटा चीज लेखिहाल्ने क्वेशन पूरा पढ्नु नै परेन जस के गर्ने एउटा पुस्तकको अंकित मूल्य 250 छ भने अंकित मूल्य भन्ने जुन चीज छ मार्किङ प्राइस भन्छौँ त्यसलाई इंग्लिशमा जुन मार्किङ प्राइस भन्ने चीज छ त्यो चीज भनेको कहिले पनि क्याल्कुलेसनमा युज हुँदैन मतलब तिम्रो यो जुन प्रॉफिट एन्ड लसको फर्मुला छ त्यो फर्मुलामा यो चीज युज हुँदैन किन मार्किङ प्राइसको आधारमा बिक्री हुँदैन कतिमा बेच्यो कतिमा किन्यो भन्ने कुरामा त्यहाँ कतिमा टाँसेको थियो भन्ने कुरा कति लेखेर टाँसेको थियो भन्ने कुरामा भर पर्दैन भनेपछि मार्किङ प्राइस भन्ने चीज यो तीनटाको ग्रुपमा कहिले पनि आउँदैन तर केमा आउँछ त भन्दा अब यो क्वेशनमा कस्तो भयो 10% छुट 10% डिस्काउन्ट भन्यो भने अब क्वेशनमा के लेख्न पाइयो त यताको जस्तो ठीक छ 10% छुटमा बेच्दा भन्यो क्वेशन सर हेर्दाखेरि इफ बुक इज सोल्ड एट 10% डिस्काउन्ट भनेपछि के भयो त कारोबार भयो भन्ने कुरा देखियो भने अब तीनटाको ग्रुप लेख्नु पर्यो त्यसपछि 20% सरी ओके के भइरहेछ डिस्क के भयो इफ बुक इज सोल्ड एट 10% डिस्काउन्ट भन्यो ओके सोल्ड एट 10% डिस्काउन्ट भनेपछि तीनटा ग्रुप त लेख्न परिहाल्यो अब सोल्ड एट भनेपछि के भयो त 10% डिस्काउन्टमा सोल्ड भयो भनेपछि सोल्ड मतलब एसपी भयो एसपी निकाल्नु पर्यो एसपी कति त भन्दाखेरि अब हेर्नु पर्यो अगाडिको पार्ट एसपी निकाल्नु छ भने मार्किङ प्राइस हेर्नु पर्यो यति लेखेको थियो 80% डिस्काउन्ट दियो भनेपछि मार्किङ सेलिङ प्राइस निस्किन्छ एसपी निस्किन्छ त्यो भएर 250 लेखेर टाँसेको थियो अनि त्यसमा 10% डिस्काउन्ट दियो र बेच्यो त्यही भयो नि त एउटा पुस्तकको मार्किङ प्राइस 250 थियो त्यसपछि 10% छुटमा बेच्यो भन्नुको मतलब के भयो 250 लेखेर टाँसेको चिजलाई 10% डिस्काउन्टमा बेच्यो 10% डिस्काउन्टमा बेच्दाखेरि कति भयो त भन्दा 225 मा बेच्यो कमन सेन्सले पनि युज गर्छ क्या यो 250 लेखेको चिजलाई 10% छुट दिँदाखेरि 225 मा बेच्यो भनेपछि एसपी कति त भन्दा 225 लेख्न पाइयो कसले दियो एसपी यो मार्किङ प्राइसको र डिस्काउन्टको हेल्पले एसपी निकाल्यो हैन 250 मा 250 को 10% घटाउँदाखेरि 225 आयो ओके त्यस्तै अब के बाँकी रह्यो त एसपी पनि आयो प्रॉफिट पर्सेन्ट पनि आयो भनेपछि अब हामीसँग फर्मुला छँदैछ त्यो फर्मुला युज गर्दियौ त्यसपछि सीपी निकाल्दियौ ओके यहाँ लेखेको छ पसललाई 20% नाफा भयो भनेको छ यो पी पर्सेन्ट 20 भयो एसपी 25 मार्किङ प्राइस र डिस्काउन्टबाट आयो यसलाई फर्मुलामा फिट गरेर वी क्यान डु इट है ओके यसको रिपिट गरेको धेरै रिपिट गरिन अर्को क्वेशन आयो एउटा टेबल बेच्दा 20% एउटा टेबल बेच्दा 20% घाटा भयो के भयो कारोबार भयो यहाँसम्म एउटा कारोबार भयो एउटा टेबल बेच्दा 20% घाटा भयो भनेपछि यहाँसम्म एउटा कारोबार भयो त्यसपछि उक्त टेबललाई 160 बढीमा बेच्न सकेको भए 20% नाफा हुने थियो भने फेरि कतिवटा कारोबार भयो भन्ने कुरा हेर्ने हो क्या केही हेर्नु पर्दैन ओके एउटा टेबल बेच्दा एउटा टेबल बेच्दा 20% घाटा भयो भने एउटा कारोबार भयो अब अर्को कारोबार उक्त टेबललाई 160 बढीमा बेच्न सकेको भए 20% नाफा हुने थियो भने अर्को कारोबार भयो दुईटा कारोबार भयो नि त यहाँ हेर त भनेपछि यो दुईटा कारोबारलाई के गर्नु पाइयो त
भन्दा दुईटा सेट बनाउनु पर्छ। जब दुईटा कारोबार हुन्छ भने के गर्नु पर्यो, दुईटा सेट बनाउनु पर्यो। दुईटा सेटको मतलब के त भन्दा जुन एसपी सिपी र पी अथवा एलको सेट बनाउनु पर्छ भनेको चाहिँ नि मैले, त्यो सेट चाहिँ दुईटाको बनाउनु पर्यो भनेको। एउटा सिपी एउटा सिपी एउटा एसपी एउटा एल, यो एक सेट भयो। एउटा कारोबारको लागि भयो भने अर्को सिपी अर्को एसपी अर्को पी, अर्को सेट भयो अर्को कारोबारको लागि भयो। तर यहाँ क्वेसनमा के छ त, एउटा टेबल भनेको छ भनेपछि यताको पनि एउटै टेबलको हो, यताको पनि वान टेबलको हो, यताको पनि सेम टेबलको हो। याद गर्नु पऱ्यो क्या, सेम चिजको छ कि फरक चिजको कारोबार छ भन्ने कुरा चाहिँ विशेष ध्यान दिनु पऱ्यो। सेम चिजको कारोबार छ भने के हुन्छ, सिपी एउटै हुन्छ, सेम सिपी हुन्छ हुन्छ यो कुरा। सेम चिज एउटैको कारोबार दुईचोटि भएको छ भने सिपी सेम हुन्छ, अनि एउटालाई दुईटा फरक फरक मूल्यमा त किनिँदैन। भनेपछि एउटै चिज हो भने सिपी सेम हुन्छ भन्ने कुरा थाहा छ हामीलाई। थाहा भएको कुरालाई ट्याक्कै सम्झिनु पऱ्यो। जसलाई पनि थाहा छ एउटा सामानलाई कसैले ल्याउँछ भने दुईटा मूल्य तिरेर ल्याउनु मिल्दैन, चाहेर नि मिल्दैन, एउटै मूल्यमा ल्याउने हो। ओके, एउटा टेबललाई 20% घाटा बेच्दा 20% घाटा भयो भनेपछि के लेख्नु पाइयो, +20 लेख्नु पाइयो। अरू दुईटा केही पनि भेटिएन, खाली नै छोड्नु पर्यो। त्यसपछि उक्त टेबललाई 160 बढीमा बेच्न सकेको भए 20% नाफा हुन्थ्यो भनेपछि 160 बढी भन्ने कुरा आयो। 160 बढी भनेको केमा 160 बढी त भन्दा पहिला जतिमा बेचेको थियो, पहिला यसमा बेचेको थियो भनेर सपोज गर्नु पर्यो, र पहिला बेचेको मूल्यभन्दा 160 बढीमा बेच्न सकेको भए, इट मिन्स पहिलाको यक्स थियो भने अब यक्स प्लस 160 गर्नु पर्यो एसपीमा। के हुन्थ्यो त त्यसपछि 20% फाइदा हुन्थ्यो। यक्समा बेच्दाखेरि 20% घाटा भयो, यक्स प्लस 160मा बेचेको भए 20% फाइदा हुन्थ्यो। भनेपछि जब दुईटा कुरा हामीसँग हुन्छ देन वी क्यान सल्भ इट। दुईटा कुरा आयो, अब बाँकी रह्यो सिपी मात्रै। भनेपछि अब यताबाट फर्मुला युज गरेर एउटा सेट बनाउनु पर्यो, इक्वेसन 1 बनाउनु पर्यो, इक्वेसन 1 भनौँ। ओके, त्यस्तै पछाडितिरको युज गरेर इक्वेसन 2 बनाउनु पर्यो। लेखिरहनु त परेन। अनि अगाडिको पार्टले एउटा सिपी दियो, यति सिपी दियो, यो एक्स इन्टु 100/80। किन फर्मुला हामीसँग के छ, सिपी बाई एसपी इक्वल टु 100मा किन्ने प्रफिट छ भने 100मा थप्ने, लस छ भने 100मा घटाउने पर्सेन्टेजको केसमा। यस्तो खालको फर्मुला हामीसँग छ। यो स्ट्यान्डर्ड फर्मुला अफ प्रफिट एन्ड लस हो। यो फर्मुला युज गरिदियो भने यहाँबाटै भयो। पछाडिकोबाट पछाडिको सिपी आयो, एउटै टेबलको हो, सेम एसपी हो भनेपछि अगाडिको सिपीलाई र पछाडिको सिपीलाई इक्वल गर्न पाइयो। हुन्छ, अगाडिको सिपी 100x/80, 100x/80, पछाडिको सिपी 100/x + 60/t। अब यहाँबाट सल्भ गरेर यक्सको भ्यालु फाइन्ड आउट गर। वाट इज यक्स? यक्स इज पहिलाको एसपी। अब क्वेसनले सिपी सोध्यो भने यहाँ यक्सको भ्यालु पुट गर, एक्स इन्टु 100/80। के सोधेको छ क्वेसनले, यक्सको भ्यालु फाइन्ड आउट गरेपछि यु क्यान फाइन्ड इट। जे सोधेको छ त्यो कुरा निकाल्न सक्छौँ। ओके, यो कुरा हिजो मैले पढाएको थिएँ। नेक्स्ट क्वेसन। अब नेक्स्ट क्वेसनमा के आयो, अहिलेभन्दा थोरै फरक, पुस्तै हो हुन त थोरै फरक आयो। यता मेटार फेरि लेख्नु क्या हो, धेरै बोल भएछ। ओके, लेखिन्छ है। ओके, क्वेसन हेर्दै गरेँ म मेटाइदिनु।
लेट्स सी स्टार्ट है। सो हेरौँ त क्वेसनमा के भनिरहेको छ। मैन बट 2 रेडियो, एउटा मान्छेले 2टा रेडियो किन हो कतिमा 500 मा भनेपछि 2वटा रेडियोको हेरौँ है। अब यहाँ 2वटा रेडियोको भन्नु पर्यो, 2वटाको के भयो किन्यो भनेको छ सिपी इक्वल टु 500। यति कुरा अगाडिबाट पाइयो। यहाँ पनि के भएको कारोबार त भएको हो नि है। तिमीले यहाँ पनि एसपी लेख्न सक्छौ अनि प्रॉफिट एन्ड लस केही पनि छैन, प्रॉफिटै भयो होला भनेर लेख्न सक्छौ है यहाँ। किन हामीले के भन्छौँ कुनै पनि कारोबार भएको छ नि 3टा कुरा सँगै लेख्ने भनेको छ नि, लेख्दाखेरि केही बिग्रिएन। अब युज हुन्छ हुँदैन लेट्स से ही सोल्ड ओन एट अ लस अफ 12%। फेरि यहाँ अर्को कारोबार भयो, यहाँ सोल्ड ओन एट अ लस अफ 12%। भनेपछि अर्को कारोबारमा के लेख्नु पर्यो। अब चाहिँ यो चाहिँ 2वटाको थियो, अब एउटाको कुरो भयो, एउटालाई फर्स्ट 1 लेखौँ। ओके फर्स्ट 1 को के भयो त भन्दा सोल्ड ओन एट अ लस अफ 12%। यसमा पनि कारोबार भयो, यसमा पनि सिपी लेख एसपी लेख अनि के भयो लस भयो भनेपछि लस पर्सेन्ट लेख। अब यो लेख्ने बेला केही सोच्नु परेन, 3टा कुरा चाहिँ सँगै लेख्ने भनिरहेको छु मैले, एक्लै कहिले पनि नलेख्ने। एक्लै नलेखेपछि केही न केही उपाय निस्किहाल्छ। ओके अब लस पर्सेन्ट कति भयो 12% भयो भनेको छ। फेरि एन्ड द अदर 8 गेन अफ 8%। फेरि अर्को कारोबार भयो, त कारोबारै कारोबार भयो, कति धेरै कारोबार भयो त अदर अफ 8% भनेपछि अर्को पनि कारोबार भयो भनेपछि नेक्स्ट 1 सेकेन्ड 1 को लागि के भयो त फेरि सिपी चाहियो एसपी पनि चाहियो, यसमा चाहिँ प्रॉफिट भएको छ P% चाहियो भनेपछि सिपी कति हो थाहा छैन, एसपी कति हो थाहा छैन, P% कति हो त 8% गेन हो भनेपछि 8 लेख्नु पाइयो। यति कुरा भेट्यो होला हेरे। अब यहाँ समस्या अब सक्यो, क्वेसन त भ्यायो। अब के सोध्यो लास्टमा, अब चाहिँ क्वेसन बाँकी रहेछ। हि नाइदर गेन अर नट लस्ट, मतलब उसलाई यो सबै कारोबार गर्दाखेरि नाफा घाटा केही पनि भएन भन्यो। भनेको के रहेछ यो 2वटाको एसपी कति रहेछ सबै कारोबार गर्दा भनेछ नि त। सबै कारोबारको मतलब के 2टै गर्दाखेरि भनेपछि लास्टकोले के दियो त हि नाइदर गेन नर लस इन हिज ट्रान्जेक्सन। नेपालीमा हेऱ्यो भने इक्वेसनलाई प्रतिशतकार भने उसलाई आफ्नो कारोबारमा कुनै नाफा नोक्सान भएन। भनेपछि आफ्नो कारोबार भनेको कतिवटा हो 2वटा हो। आफ्नो कारोबार भनेको 2वटा हुन् भनेपछि 2वटा बेच्दाखेरि नाफा नोक्सान केही पनि भएन भन्नुको मतलब के भयो सिपी 500 भयो, एसपी पनि 500 नै भयो, प्रॉफिट 0 भयो। यो त पुरै सेट आयो भने चाहिँ यसमा त केही क्याल्कुलेसन गर्नु नै परेन, 3टै चिज आएपछि के क्याल्कुलेसन गर्ने। तर यहाँ नआएको चिज के छ त भन्दा तल्लोमा त आएको छैन फेरि पुरै चिज। भनेपछि अब यसो दिमाग लाउनु पर्यो। अब 2टालाई 2टा यो सिपी र फर्स्टको र सेकेन्डको सिपी जोड्दा कति भएको 500 भएको भनेपछि यदि एउटाको यक्स सपोज गरिदियो भने अर्कोको कति होला भन्दा 500 माइनस यक्स हुन्छ। 2टालाई 500 मा किनेको एउटालाई यक्समा बेच्यो भनिदियो भने अर्कोले कतिमा बेच्यो 500 माइनस यक्समा बेच्यो। ठिक छ, यो लेखेको बुझ्नु पर्यो मेन कुरा बुझ्छ है। 2टालाई 500 मा किनेको, अब अरू केही पनि भएन हामीसँग भनेपछि यक्स सपोज गर्नुको अरू अल्टरनेट नै भएन। त्यसबाट यक्समा एउटा किनेको 500 माइनस यक्समा अर्को किनेको भनेपछि के हो त यसको मतलब 2टाको एसपी गर्दाखेरि 500 भएको भनेपछि एउटाको यक्स अर्कोको 500 माइनस यक्स हैन। अर्को कति 500 माइनस यक्स गऱ्यो भने अल्टिमेटली कति भयो त एक्स काट्यो 500 नै रह्यो। अब यो यस्तो लेख्नु पर्दैन किनभने नर्मल कुरा हो बुझिहाल्यो होला है। सिपी एउटालाई यक्समा किन्यो भने अर्कोलाई 500 माइनस यक्समा किन्यो, मतलब एउटालाई 100 मा किन्यो भने अर्कोलाई 400 मा किन्यो, एउटालाई 300 मा किनेको भने अर्कोलाई 200 मा किन्यो, एउटालाई 200 मा किनेको भने अर्कोलाई 300 मा किन्यो। यसै त आयो नि। सिमिलरली एसपीको पनि सेम टु सेम केस हो, तर सिपी र एसपी एउटै त होइन फेरि, जतिमा किनेको त्यतिमा बेचेको त होइन। भनेपछि अब यहाँ यक्स लेख्न चाहिँ पाइएन भनेपछि के लेख्ने त यक्स लेख्न पाए वाइ लेख्ने। यताबाट हेऱ्यो भने 500 माइनस वाइ भयो, सक्यो। यताका 3टा पनि बनाइयो, यताका 3टा पनि बनाइयो। अब पालो आयो फर्मुला युज गर्ने। फर्मुला युज गर्ने कसरी हो त फर्मुला छ, फर्मुला के छ, के फर्मुला छ सबैको कमन फर्मुला छ। कमन फर्मुला के हो
Cp by Sp equal to 100 by 100 plus P छ भने plus L छ भने minus। यही त हो हाम्रो फर्मुला, हामीलाई थाहा छँदैछ। भनेपछि यही फर्मुला युज गर्नु पर्यो। लेखिन है मेरा यही फर्मुलालाई भयो फोर बनाउनु भयो, सफा बनाएर लेख्नु पर्यो। तिमीहरूलाई हेर्दाखेरि पनि मन चाहन्छ नि त फेरि। यही फर्मुला मैले लेखेको सम्झ्यौ नि, थाहा छ नि सबैलाई? हटेन क्या, त्यही भएर गऱ्यो। ओके, यतापट्टि लेखिदिन्छु अन्त कतै। लेख्नु तिमीलाई हाम्रो फर्मुलालाई यहाँ लेखिन्छु Cp by Sp equal to 100 by 100 plus P% अथवा minus L%। यो चाहिँ हाम्रो फर्मुला हो। अनि त्यो फर्मुलालाई फिट गराइदियो भने के होला त? अब यहाँ कति आउने भयो? यतापट्टिबाट Cp निकाल्यो भने Cp भनेको x, Sp भनेको y इक्वल टु 100 बाई प्लस 12 छ भनेपछि 88 लेख्न पाइयो। भनेको दिस इज योर इक्वेसन फर्स्ट। किन हामीलाई दुईटा अननोन भ्यालु छ नि त, x र y दुईटा अननोन भ्यालु छ भने दुईटा इक्वेसनले सल्भ गर्न सकिन्छ। एउटा अननोन भ्यालु छ भने एउटा इक्वेसनले सल्भ हुन्छ। तीनटा अननोन भ्यालु छ भने तीनटा इक्वेसन चाहिन्छ। भनेपछि हामीसँग दुईटा अननोन भ्यालु भयो यहाँ। त्यही भएर दुईटा इक्वेसन, एउटा इक्वेसन यो बन्यो। पछाडिकोबाट पनि बनाउन सकिन्छ। पछाडिको पनि Cp भनेको कति हो? 500 माइनस x डिवाइड बाई Sp भनेको 500 माइनस y इक्वल टु 100 बाई कति हो? 8% प्रॉफिट भनेपछि 108। दिस इज योर इक्वेसन सेकेन्ड। नाउ अब तिमीहरूको काम के गर्नु पर्यो? सल्भ टु इक्वेसन। सल्भ गर, त्यसपछि x y को भ्यालु आउँछ। x y को भ्यालु आएपछि जे चाहिए पनि गर्न सकिहालिन्छ। ओके, सल्भ। एक्सक्युज मी सर त्यही फर्मुला त्यो जुन छ नि त्यो लास्टमा इक्वेसन जुन निस्क्यो दुईटा फर्स्ट अनि सेकेन्ड, त्यसलाई अब कसरी त्यो कम्बाइन कसरी गर्ने कहाँ त्यस्तो म बुझिनँ के त्यहाँ। कम्बाइन कसरी गर्छ त? सल्भ दोज इक्वेसन। दुईटा इक्वेसन हो क्या यो, एउटै लाइनमा बनाऊ न त पहिला। त्यस्तो भयो भने एउटै लाइनमा बनाउन सक्छौ नि। एनिवे सल्भ इक्वेसन भनेपछि इक्वेसन कसरी सल्भ गर्ने पछि सिकाउँछु म। अहिले हिन्ट मात्र दिन्छु है। मात्र दिनु न। इक्वेसन and find the value of x. Value of y. तिमीलाई थाहा छ? थाहा हुँदा हुँदैन मलाई थाहा छैन कि जस्तो लाग्यो। किन त्यस्तो लाग्यो? तिमीलाई x plus y equal to 5 2x plus y equal to okay 2x plus 3y equal to 4 दिया 9 4 14 13 ल। यसलाई सल्भ गर्न सक्दैन तिमीले? दुईटा इक्वेसनलाई सल्भ गर भनेर सल्भ गर्न सक्दैनौ त? सक्दैन यो दुईटा सल्भ गर्न? है यही भयो भने यो दुईटा इक्वेसन सल्भ गर्न सक्छौ कि सक्दैनौ? बाउ छोराको उमेरवाला इक्वेसन हो यो। सक्छ कि नै? सक्छ नि? सबैले सक्छ नि यो दुईटा इक्वेसन सल्भ गर्न? सेम टु सेम त हो नि यो। दुई लाइन चाहिँ एक लाइन बनाऊ न। एक लाइन बनाउन के गाह्रो भएर? यसलाई y माथि लगिदेऊ, 88लाई त यता ल्याइदेऊ, एक लाइन भइहाल्छ। यसलाई पनि एक लाइन बनाऊ। यो 108 लाई अगाडि ल्याएर मल्टिप्लाई गरिदेऊ, यसलाई पछाडि ल्याएर मल्टिप्लाई गरिदेऊ। यो सिम्प्लिफिकेसनको पार्ट भयो है। अब यो सिम्प्लिफिकेसन पार्टमा म अहिले बुझिनँ। ओके, ठिक छ है, सल्भ गर है यसलाई आफै गर। अब यो इक्वेसन सल्भ गर्न कोलाई आउँदैन तिमीहरू अर्को च्याप्टर अथवा यो इक्वेसन सल्भ गर्ने च्याप्टरको लागि वेट गर। ओके, लेट्स गो टु नेक्स्ट क्वेसन। अर्को पनि हामीले हिजो गरेको थियौँ, सबै हिजोकै रिपिट भइरहेछ है, नयाँ कुरो मैले केही भनेको छैन। आयो
ल फास्ट ट्र्याकमा रिपिट गरिदिन्छु म फेरि। एउटा पसलेले 40 वटा किताब रु 1600 मा किन्यो, कारोबार भइहाल्यो। त्यो सिपी लेख्नु पर्यो, एसपी लेख्नु पर्यो, प्रॉफिट लस के हो थाहा छैन, त्यो चाहिँ लेख्नु पर्यो, तर सिपी 1600 भन्ने मात्रै थाहा भयो, त्यो लेखिहाल्नु पर्यो। ओके, त्यसपछि एउटा किताब प्रत्येकको रु 40 ले, अरू कतिवटा कारोबार हुँदैछ हेर है। एउटा किताब प्रत्येकको रु 40 ले 15 वटा किताब प्रत्येकको रु 45 ले बेच्यो, बेचेको मात्रै कुरा आयो भनेपछि एउटै कारोबार मान्नु पर्यो क्या, यो चाहिँ एउटै कारोबार भयो। प्रत्येकको रु 45 ले बेच्यो भनेपछि यो एउटै कारोबार हो, अथवा बेचेको मात्रै कुरा यहाँ छ भने चाहिँ अब कतिमा बेच्यो भन्ने कुरा निकाल्न सकिन्छ यहाँबाट। किन अब यहाँ अननोन के भयो त भन्दा प्रॉफिट पनि अननोन छ, एसपी पनि अननोन छ भनेपछि अब बाँकीबाट एसपी र प्रॉफिट निकाल्नेतिर लाग्नु पर्यो भनेपछि एउटा किताबलाई रु 40 ले 10 वटा हो, यो क्वेसन चाहिँ इङ्ग्लिसमा हेर्दा 10 लेखेको छ, नेपालीमा 1 लेखेको छ, मिस्टेक हो। भनेपछि 10 वटा किताबलाई 40, एउटालाई 40 को दरले बेच्यो भनेपछि 10 वटा किताबलाई कतिमा बेच्यो त, त्यो कुरा लेख्नु पर्यो। कतिमा बेच्यो, 10 वटालाई कतिमा बेच्यो, 10 वटाको एसपी, 10 वटा किताब प्रत्येकको 40 मा बेच्यो भनेपछि 10 वटाको एसपी कति भयो, 400 भयो। यतिकै केही सोच्नु परेन एउटा हैन। 10 वटा किताबलाई एउटाको 40 को दरले बेच्यो भनेपछि 10 वटा किताबलाई कतिमा बेच्यो त भन्दा 400 मा बेच्यो, 400 मा। फेरि 15 वटा किताबलाई प्रत्येकको 45 मा बेच्यो भनेपछि 15 वटा किताबलाई कतिमा बेच्यो, 45 × 15 कति हुन्छ, 675 कति 675 675 हो। ओके, यतिकै लेखेँ है मैले, डाइरेक्ट लेखेँ, हिजो लेखेको थिएँ फेरि यसलाई डाइरेक्ट लेखेँ मैले, डाइरेक्ट लेख्दा पनि बिहा पत्ती छैन। डेट ओके, 10 वटाको एसपी 400, 15 वटाको एसपी 675, बाँकी कतिवटा रह्यो अब 40 वटामा 15 वटा रह्यो। अब 15 वटाको एसपी कति, 15x, किन एक्स मात्र लेखिनु हुन्छ, तर 15x लेख्यो भने सजिलो भयो, एउटाको एक्स भन्ने सपोज एन्सरमा आउँछ है। बुझ्छ, यति लेखेको कुरा बुझ्नु पर्यो मेन। अब यसमा बुझ्नुपर्ने कुरा यति आयो। किन यहाँ 3टा सेट त बनाइहाल्यौँ, 3टा सेटमा एउटा मात्रै गिभन भयो, अब क्वेसन त पुरा पढेर अझै भ्याएको छैन। एउटा बेच्यो भने एउटा कारोबार भयो, एउटा कारोबारको लागि यसैले काम गर्यो, किन यही किताब हो नि त। अब यहाँ 2टा सेट किन बनाइएन त भन्ने सोच होला। एउटा पसलले 40 वटा किताब किन्यो भन्यो नि, किन्यो भने चाहिँ सिपी पनि आयो, एसपी पनि आयो, पी पनि आयो। अब फेरि अर्को किन्यो बेच भन्ने त छैन नि त, त्यही भएर 10 वटा किताब यतिको दरले बेच्यो, 15 वटा यतिको दरले बेच्यो, 45 वटा भने जस्तो मतलब के हो है, ए अगाडिकै 40 वटाको बिक्री हो, त्यो भएर अर्कै कारोबार मानिँदैन यसलाई। यही 40 वटालाई बेचेको हुनाले अर्कै कारोबार नभइकन यही आउने भयो भनेपछि यही एसपीको लागि अरूले सपोर्ट गर्ने भयो। सपोर्ट कसले गर्यो त भन्दा 10 वटालाई यतिमा बेच्यो, 15 वटालाई यतिमा बेच्यो, अब बाँकीलाई कतिमा बेच्यो टाइपको क्वेसन आयो भनेपछि 10 वटालाई 400 मा बेचेको रहेछ, 15 वटालाई 675 मा बेचेको रहेछ, अब बाँकी 15 वटालाई कतिमा बेच्यो भन्ने क्वेसन होला सायद, लेट्स सी। अब उसलाई 15% नाफा गर्नु छ, ए अर्को पनि आयो है, 15 पनि आयो, दुईटै आयो यहाँ त, दुईटा आएपछि त एसपी निस्किन्छ हैन, तिमी सिपी पनि पायो, ऊ पनि पायो भनेपछि एसपी निस्किन्छ। 3टा मध्ये 2टा भेटिने बित्तिकै एसपी निस्किन्छ। अब त्यो क्वेसन पुरै नपढिकन तिमी यहाँ एसपी निकाल्न सक्छौ है, फर्मुला युज गरेर एसपी को भ्यालु निकाल्छौ। अब के आयो फेरि क्वेसनमा, अब भने बाँकी किताब प्रत्येकको कतिले बेच्नु पर्ला हैन, रिमाइनिङ बुकलाई 15% प्रॉफिट लिनको लागि अब कतिमा बेच्नु पर्ला एउटा किताबको भन्ने क्वेसन आयो। अब बाँकी के रह्यो त, यहाँ एसपी त निस्किहाल्यो, कति निस्केला एसपी, कुनै भ्यालु निस्केला यहाँ। अब त्यो ब्यास टोटल भ्यालु भनेको कति हो भन्दा एउटालाई 400 मा बेचेको, 10 वटालाई, 15 वटालाई 675 मा बेचेको, 15 वटालाई 15x मा बेचेको भनेपछि टोटल कतिमा बेचेको रहेछ त, 400 + 675 + 15x, यति रहेछ टोटल बेचेको मूल्य भनेपछि अगाडि टोटल बेचेको मूल्य त निस्किसकेको छ भनेपछि यो अगाडिको मूल्य र यसलाई इक्वलिङ गरौँ, त्यसपछि x को भ्यालु आउँछ, दिस इज योर आन्सर है। पहिला मैले लामो तरिकाले भनेन, सर्टकटमा भने, अब बुझेन भने फेरि रिपिट गराउनु पर्छ, किन हिजो मैले पुरै भनिसकेको, त्यही भएर यहाँ आजै फेरि सबै हिजोकै रिपिट गरेर चाहिँ आज क्लास बिहान बेला भइसक्यो। ओके, लेट्स मुभ टु नेक्स्ट क्वेसन।
एउटा त क्वेसन कतिजना छौ कतिजना घट्यो ओके 21 गर्नु बल्ल आज खुसी कोही घटेको छैन है घट्ने नै होइन नि किन घट्ने बल्ल पर्दै A table was sold at a loss of 20%. सक्यो यहाँसम्म एउटा कारोबार भइहाल्यो A table was sold at a loss of 20%. एउटा टेबललाई 20% नोक्सानमा बेचियो एउटा कारोबार भयो के गर्नु पर्यो एउटा कारोबार भएपछि एउटा कारोबार भएपछि एउटा सीपी लेख्नु पर्यो सानो पारौँ एउटा सीपी लेख्नु पर्यो एउटा एसपी लेख्नु पर्यो 20% लस भयो भनेपछि % लेख्नु पर्यो यसको ठाउँमा 20 लेखिहाल्नु पर्यो है केही छैन कोही जान्ने कोही नजान्ने भन्ने चाहिँ बिल्कुलै हुँदैन है किन यति लेख्नु त अब सबै जस्तो सुकैले नि जान्यो नि यति लेख्न त है ठ्याक्क पढ्ने कारोबार भएको देखियो भने तिनटाको सेट बनाइहाल्ने इफ इट had been sold for Rs84 more फेरि अर्को सोल्ड गर्ने रे यता एउटा सोल्ड गरेर भइसकेको फेरि अर्को सोल्ड इफ इट had been sold for Rs84 more यदि यसलाई 84 बढीमा बेच्न सकेको भए फेरि अर्को पनि सीपी एसपी र प्रॉफिट भनेको लस भनेको छ प्रॉफिटको कुरा छ 10% प्रॉफिट हुन्थ्यो भने सीपी आयो 10% भनेको छ 10 पनि आइहाल्यो मात्रै अब अर्को कुरा के बाँकी रह्यो त भन्दा यदि यसलाई 84 बढीमा बेच्न सकेको भए if it had been sold for 84 more 84 more मा बेच्न सकेको भयो भनेको के भन्दा 84 more अहिले जस्तै क्वेशन भयो क्या यो x + 84 पहिलाको चाहिँ x मा बेचेको पछिकोलाई x + 84 मा बेचेको अब एउटा टेबल भनेको छ भनेपछि अहिलेकै क्वेशन भयो रिपिट भयो क्वेशन अब यसलाई आन्सर तिमी निकाल्न सक्छौ धेरै कुरा मैले भनिन यहाँबाट सीपी निकाल यताबाट पनि सीपी निकाल बोथ सीपीआर सेम हुन्छ अगाडिको इक्वल टु पछाडिको गर्नुभयो अहिलेकै क्वेशन भयो यतिकै जोडे है ठीक छ केही छ भन्नु यसमा मात्रै सम्झिनु पर्यो कि 84 बढीमा बेच्न सकेको भए भनेपछि केमा 84 बढी हो त नि भन्दा अब केमा थाहा छैन भने के लेख्नु पर्यो एक्स लेख्नु पर्यो त्यति कुरा हो ओके लेट्स गो टु नेक्स्ट क्वेशन एउटा त क्वेशन एउटा घडी रु 240 मा बेच्दा 25% नाफा 25% नाफा हुन्छ पुरै आइसक्यो यहाँ त बेच्दा भन्ने बित्तिकै नाफा नोक्सान बेच्दा भन्ने बित्तिकै लेख्नु पर्यो फेरि यसमा पनि सीपी लेख्नु परिहाल्यो सीपी लेखौँ एसपी लेखौँ त्यसपछि 25% नाफा भनेको छ प्रॉफिट पर्सेन्ट लेखौँ इक्वल टु गरौँ यहाँ 25 आयो 240 मा बेच्दा 240 आयो सीपी कति केही थाहा छैन यदि त्यही रेडियोलाई भनेको छ फेरि यहाँ त्यही रेडियोलाई के भयो अर्को रेडियो भयो अर्को कुरा हुन्थ्यो त्यही रेडियो भएपछि सीपी त सेम टु सेम भयो फेरि यसको सीपी जति थियो त्यति नै सीपी हुने भयो हैन त्यही रेडियो हो फरक रेडियो त होइन त्यही भएर सीपी अब त्यही रेडियोलाई 204 मा बेच्यो भने पसललाई कति प्रतिशत नाफा हुन्थ्यो रे सीपी नै भइहाल्यो एसपी भनेको 204 भयो अब प्रॉफिट पर्सेन्ट इक्वल टु व्हाट भने दुईटा सेट भन्यो नि अब अगाडिबाट के निकाल्न सक्छौ सीपी निकाल फाइन्ड सीपी पछाडिबाट पनि फाइन्ड सीपी सक्छौ है बोथ आर सेम एउटैको हो भनेपछि एउटा घडीको सेम घडीको हो भनेपछि बोथ आर सेम के भन्नुपर्छ मैले अब भन्नुपर्छ भने भन होइन भने यु सुड डु इट फर्मुला के हो फेरि रिपिट गरिदिन्छु फर्मुला सीपी बाई एसपी इक्वल टु 100/100 प्लस p%. प्रॉफिट छ भने p%, लस छ भने -L%. This is our standard formula for profit and loss.
भनेपछि यो अगाडि पनि त्यही फर्मुला युज गरेर सिपी निकाला, पछाडि पनि त्यही फर्मुला युज गरेर सिपी निकाला, दुईटा सिपी इक्वल हुन्छन्, इक्वल बिचमा राख्दियो, त्यसपछि बाँकी रहन्छ के ई प्रॉफिट मात्रै, पी मात्रै बाँकी रहन्छ, अननोन भनेको पी मात्रै रहन्छ। पी पर्सेन्टलाई क्याल्कुलेसन गरेर निकाल। ओके, के भन्नु छ? भन्नु छ भने भनिहाल। सर अनि सिपी चाहिँ कति राख्ने? सिपी किन चाहियो? कति राख्नै परेन नि, दुईटा इक्वलिटी गर्ने, सिपी जति निस्किन्छ निस्किन्छ नि। यहाँबाट क्याल्कुलेट गरेर सिपीको भ्यालु निस्किन्छ। भ्यालु भनेको नम्बरमा निस्किँदैन, माथिको जस्तै हो नि त। यहाँ के हुन्छ, यहाँ सिपी कति राख्यो र? बोथ आर सेम भनेपछि सिपी इक्वल टु सिपी भनेको एन्सरमा जे जे छ त्यसलाई इक्वेटिङ गरिदिने हो। अरूको पनि सेम क्वेसन हो। ओके, लेट्स सी सिपी कति राख्ने भन्ने कुरा आयो, मतलब बुझेन भन्नु बुझ्नु पर्यो। सिपी कति राख्ने? सिपी त राख्ने नै होइन नि, के गर्ने त नराखेर फेरि भन्ने कुरा होला। फेरि नराखेर के गर्ने भन्दाखेरि ग्रिन ग्रिन कलरमा गरिदिउँ। अगाडिबाट सिपी कति आयो? सिपी इक्वल टु, अब सिपी तलको एसपीलाई माथि लगिदिउँ, सिपी बाई एसपी नै गरेर सिपी बाई एसपी भने कति? 240 इक्वल टु 100 बाई 25% प्रॉफिट भएको छ भनेपछि 125 निस्क्यो। सिपी कति आयो भने सिपी त आयो त, सिपी नै आयो त 192। सिपी नै आएछ त के अर्थ भयो त नि, के भयो कुरा यहाँ बाबा? बेच्दा प्रतिवेदन नाफा हुन्छ भने सिपी आयो, त्यो सिपीलाई यहाँ युज गर्दै सकिहाल्यो कि त केही गर्नै पर्ने रहेछ, झन् सजिलो न सजिलो महासजिलो भयो। कति आयो सिपी? यसले सिपी इक्वल टु 192 192 सिपी 192 आयो। अब यो 192 भनेको यो सिपी पनि त्यही 192 नै हो हैन? किन यो इक्वल हो भनिरहेको छु नि त मैले। भ्यालु नआएको भए इक्वेटिङ गर्नु पर्थ्यो, भ्यालु नै डाइरेक्ट आइदिएपछि के को इक्वेटिङ सिधै गरेर 192 राख्छ, पी पर्सेन्ट निकाल्यो, यहाँ त पर्सेन्टेज गरेर निस्किने भयो। पी पर्सेन्टेज भनेको के हो? पी पर्सेन्टेज इक्वल टु पी बाई केमा पर्सेन्ट प्रॉफिट केमा हुन्छ? सिपीमा हुन्छ इन्टु 100%। जे को पर्सेन्टेज निकाल्नु छ त्यो चिज माथि राख्ने, अनि केमा अथवा कतिमा भन्ने कुरा तल राख्ने, इन्टु 100% गर्ने हो। भनेपछि पी भनेको कति छ निकाल्नु पर्ने छ, पी पर्सेन्ट। प्रॉफिट कति भयो त? 192 मा किनेर 204 मा बेच्यो भने प्रॉफिट कति हुन्छ? 192 लाई 6.25 कति? 6.25 के भन्छ? के सोधिरहेको छु, के आन्सर दिइरहेछ? सोधेको कुरा भन न। प्रॉफिट कति भयो? प्रॉफिट मात्रै प्रॉफिट 204 मा बेच्दाखेरि प्रॉफिट मात्रै कति भयो? 12 प्रॉफिट 12 भयो। 12 सोच्ने होइन, 12 प्रॉफिट भयो कतिमा? 192 मा 100% गर्दा कति आउँछ? द्याट इज योर एन्सर। जी दुईटा कम्बिनेसन भयो क्या यो क्वेसनमा चाहिँ। एउटा प्रॉफिट एन्ड लसको आयो अगाडिबाट, पछाडिपट्टि हामीले प्रॉफिट एन्ड लस युज गरे पनि मिल्यो, होइन म पर्सेन्टेजको फर्मुला युज गर्छु भन्न पनि मिल्यो है। स्ट्यान्डर्ड फर्मुला यति दुईटा हुन्। पर्सेन्टेजको फर्मुला त्यो हो, यो हो भने प्रॉफिट एन्ड लसको फर्मुला यो माथिको हो। दुईटा भन्दा अरू कुनै पनि फर्मुला हुँदैन। यदि दुईटा चाहिँ यसो सम्झिने प्रयास गर है त। ओके, लेट्स गो टु नेक्स्ट क्वेसन। क्वेसन देख्छौ है, पढ त। रु 200 परेको एउटा रेडियोलाई 50% नाफामा बेच्नु छ भनेपछि सिपी लेख्नै परिहाल्यो, एसपी लेख्न परिहाल्यो, नाफामा बेच्नु छ भनेपछि पी पर्सेन्ट लेख्न परिहाल्यो। कति नाफामा बेच्नु छ त भन्दा 50 नाफामा बेच्नु छ। एसपी कति के थाहा त, सिपी कति त्यो पनि के थाहा त। फेरि पछाडि हेरौँ त। 25% छुटमा बेची उक्त नाफा कमाउन रेडियोको अङ्कित मूल्य कति हुनु पर्ला अरे गएर हो। फेरि अङ्कित मूल्यको कुरा आयो। जब मार्किङ प्राइसको कुरा आउँछ द्याट इज रिलेटेड टु एसपी। मार्किङ प्राइसको कुरा आयो, मार्किङ प्राइस कति हो थाहा पो त छैन।
25% छुट। जब 25% छुट भन्छ भने अब छुट चाहिँ केमा हुन्छ त? डिस्काउन्ट पर्सेन्ट इक्वल टु 25 भनेर लेखेको रहेछ भने मार्किङ प्राइस र डिस्काउन्ट हुने बित्तिकै एसपी निकाल्न सकिन्छ। याद गर है यो कुरा। जहाँ कसरी भन्दाखेरि त्यो टाँसेको मूल्य पनि छ त्यही, अनि 80% डिस्काउन्ट पनि छ भने त एसपी त निकाल्न सकिन्छ नि त। यतिको कमनली सोच्यो भने नि यु क्यान डु इट। त्यसो भए मार्किङ प्राइस कति हो त? कति हो के थाहा त? थाहा नभएपछि के गर्ने? यक्स लेख्ने भनेपछि एसपी कति भयो? यक्स माइनस यक्स को 25%। निस्किन्छ यहाँबाट यक्स। अब के निस्किन्छ? यक्स त निस्किँदैन, तर केही निकै यहाँ यक्सलाई कमन लिदेऊ। 100 माइनस 25 बाई 100 इक्वल टु कति भयो? 75 यक्स बाई 100। अब यहाँभन्दा बढी के गर्ने? तिमी यसलाई सिम्प्लिफाई गर्न चाहिँ सक्छौ। भनेपछि यहाँबाट एसपी त निस्क्यो, तर यक्सको टर्ममा एसपी निस्क्यो। भनेपछि एसपी लेख्न त पाइयो। यहाँ एसपीको ठाउँमा 75 यक्स बाई 100 लेख्न त पाइयो। अब सिपी कति हो त? रहेछ कि अब यहाँ 200 परेको रेडियोलाई भनेछ नि त, सिपी पनि रहेछ हो, 200 रहेछ। अब के चाहिँ अननोन भयो? तिनटामा मात्रै यक्स मात्रै अननोन भयो। भनेपछि वी क्यान डु इट। कसरी? फर्मुला छँदैछ हामीसँग। फर्मुला के हो? माथिकै फर्मुला हो। फेरि जतिखेर नि देखिरहने हो र मेरो काम छैन र लेख्दिनँ। अब म सिधै फर्मुला युज गरिदिन्छु। सिधै युज गरेर फर्मुला लेखेर टाइम लस गर्ने त कामै छैन। सिधै भनेको के हो? 200 माथि हो, सिपी माथि हो, तल के हो? 75 यक्स डिभाइड बाई 100 हो। है याद गरे 3-4 लाइन आइरहेको छ। यो सिम्प्लिफिकेसन गर्दाखेरि बिगार्नु भएन। इक्वल टु कति? पछाडि के भन्नु पर्यो? 100 बाई 100 प्लस 150। किन 50% प्रफिट छ भने चाहिँ 50 जोड्नु पर्यो। यहाँ थोरै तिमीहरू कसैले बिगार्ने, धेरै त बिगार्दैनौ। यहाँ 3 लाइन भयो क्या। कस्तो भयो त 3 लाइन भन्दाखेरि 3 लाइनलाई 2 लाइन बनाउनु पर्यो, अनि 2 लाइनबाट 1 लाइन बनाउनु पर्यो। तलको कहाँ त 3 लाइन छ भने जस्तै ए डिभाइड बाई बी बाई सी छ भने यो के हुन्छ त? सी माथि जान्छ। हामीलाई थाहा भयो कि कुरा भयो हुन त। यो ए डिभाइड बाई बी छ भने के हुन्छ? मल्टिप्लाई हुँदा के हुन्छ? ए इन्टु हुँदाखेरि 1 बाई बी हुन्छ। थाहा छैन होइन? यो उल्टो हुन्छ। जब बी बाई सी छ भने मल्टिप्लाई हुँदाखेरि सी बाई बी हुन्छ। लाइक दिस। हामीलाई थाहा भयो त्यो कुरा हो। पुरै सेन्सनमा पढायो भयो त। 3 लाइन छ भने यस्तो हुन्छ। त्यस्तै 4 लाइन छ भने यो चाहिँ अल्जेब्रा सर हजुर सर हैन। त्यहाँ सीपी पनि दिएछ, पी पर्सेन्ट पनि दिएछ भने 100% पी पर्सेन्ट 100 प्लस पी पर्सेन्ट बाई 100 इन्टु सीपी गर्दा हुँदैन? फेरि के रे? फेरि भन। त्यहाँ सीपी पनि दिएछ र पी पर्सेन्ट पनि दिएछ हुन्छ। भने ओके हुन्छ। यु क्यान डु इट। ओके यु क्यान डु इट। यहाँबाट एसपी निकाल, त्यसपछि योसँग इक्वल गरिदेऊ। इट्स ओके, नो प्रब्लम है। यु क्यान डु इट। लेट्स सी तिमीले गरेको तरिका गरौँ ल। यो किन 2-3 जहिले 2-3 लाइन किन दुःख दिने? यो पनि जान्न त पर्छ तिमीहरूले। ओके तिमीले भनेको पनि अझ सजिलो त भयो। अन्त एउटै कुरा हो, तर यो सिम्प्लिफिकेसनमा 2-3 लाइन किन बनाउने भन्ने उसको कुरा आयो। किन भन्दा सिपी पनि छ एसपी पनि छ भने अब एसपीलाई के टाउको दुखाइ गरिरहनु पऱ्यो र एसपी त सिधै निस्किन्छ। किन यहाँ त्यो लेखिरहने फोकट्या होइन? यहाँ त लेख्नु परेन। यो त यता त भइराखोस्, कहिले चाहियो भने निकालौँ न। तर यहाँ त एसपी निस्क्यो। कति हुन्छ त एसपी? हामीसँग फर्मुला छँदैछ। फाइन्ड एसपी फ्रम हियर। 300 एसपी फ्रम हियर है। तिमी यहाँबाट एसपी पत्ता लगाउन सक्छौ। त्यसपछि त्यो एसपी भनेको एउटै सामान हो नि त। सामान त दुईटा होइन, बेचेको पनि एउटै कारोबार हो कि दुईटा कारोबार हो कि एउटा कारोबार हो? 200 परेको एउटा रेडियोलाई 50% नाफामा बेच्नु छ, 25% छुटमा बेची उक्त नाफा कमाउन भनेछ भने चाहिँ एउटै कारोबार हो नि। यो दुईटा कारोबार त होइन। भनेपछि अर्को कारोबार अर्को सेट बनाउनु परेन, अर्को सिपी एसपी बनाउनु परेन। तर अर्को चाहिँ के छ? छुट र मार्किङ प्राइसको कुरा छ भनेपछि यो छुट र मार्किङ प्राइसबाट एसपी निकाल्न सकिन्छ। धेरै फेरि एकचोटि रिमेम्बर गर। यदि तिमीलाई छुट र मार्किङ प्राइस दिएको छ भने त्यहाँबाट एसपी निस्किन्छ। होइन? मार्किङ प्राइसमा डिस्काउन्ट घटाउँदाखेरि सेलिङ प्राइस आउँछ। त्यहाँ लेखेर टाँसेको मूल्यमा कति डिस्काउन्ट दियो भन्ने थाहा भयो भने कतिमा बेचेको हो भन्ने कुरा थाहा हुन्छ।
भनेपछि एसपी निस्किन्छ यताबाट एसपी निकाल्दा यता एसपी यताबाट पनि एसपी निस्किसक्यो भनेपछि बोथ एसपी आर इक्वल यताबाट के भ्यालु आउने भयो ल भन नि त के भ्यालु आयो के गर्नु पर्यो सिपी भनेको 200 एसपी फाइन्ड आउट गर्नुपर्ने छ इक्वल टु 100/150 भनेपछि यसले एसपी कति दिन्छ भन त मलाई कति आयो एसपी क्याल्कुलेसन गरेर भन 400 कति 400 300 हेर्न भन कति हो त्यसको 400 के दिन्छ हुन्छ 300 ओके यतिकै हेर न यहाँ यो दुईटा यो 0 ले 0 काट्दियो यो 0 ले 0 काट्दियो हो अब यहाँ 2 हुन्छ यहाँ 3 हुन्छ यो 2 लाई काट्दिन्छ 1 भयो अनि 300 अगाडि भयो एसपी पछाडि भयो यो 300 भनेको 75/x हो भनेको अब त यसको भ्यालु निस्क्यो नि त अब इज 75x/100 के गर्नु पाइयो त अब 75x/100 इक्वल टु 300 किन भन्दा यतापट्टिको एसपी पनि त्यही रेडियोको हो पछाडि यता उतापट्टिको एसपी पनि त्यही रेडियोको हो भनेपछि अब x इक्वल टु कति आउँछ द्याट इज योर एन्सर ओके डु योरसेल्फ केही छ डाउट मात्रै कुरा के ध्यान दिनु पर्यो मार्किङ प्राइस आयो भने त्यहाँ डिस्काउन्टको कुरा आउँछ नै डिस्काउन्टको कुरा आएन भने मार्किङ प्राइस नै एसपी हो अर्को पनि याद गर यदि डिस्काउन्ट हुन्छ भने मार्किङ प्राइसमा डिस्काउन्ट घटाएपछि एसपी हुन्छ यदि डिस्काउन्टको कुरा छैन भने मार्किङ प्राइस भनेकै एसपी हो यो पनि याद पोइन्ट आउट गर सबै थाहा छ है मैले जे भनिरहेको छु नि तिमीलाई अलरेडी थाहा छ तर थाहा छैन कि भन्ठानेको मात्रै हो किन पसलमा गएर सामान किन्दाखेरि तिमीहरू मभन्दा बाटो छौ इट मिन्स तिमीहरूलाई थाहा छ यो कुरा कति डिस्काउन्ट हो कति घटाउनु पर्ने हो कति बढाउनु पर्ने हो कतिमा सामान किन्ने हो सबै थाहा छ मात्रै समस्या के छ थाहा छैन भन्न ठान्छौ तिमीहरू के गर्ने भनौँला यहाँ के आयो 20 वटा टोपीको कुरा आयो ट्युसनबाट त 20 वटा टोपीको विक्रय मूल्य 25 सरी विक्रय मूल्य 25 वटा टोपीको क्रय मूल्यसँग बराबर भए त के रे पताइ लाग्यो अब केही पनि छैन नाफा प्रतिशत कति होला भनेपछि नाफा प्रतिशत भने त्यही कारोबार त हुनु पर्यो कारोबार हुनु पर्यो भने सीपी पनि लेख्नै पर्यो एसपी पनि लेख्नै पर्यो जब कारोबार भयो अलिकति यसो दिमाग लाउँछ एकछिन कि म गर्दै हालौँ सीपी पनि चाहियो छैन सीपी पैसाको त कुरो नआउने निशानै छैन यहाँ त तिमीहरू यहाँ स्टुडेन्टले बिगार्ने कुरा के हुन्छ त पनि भन्छु मैले के भन्छु शुड बी मनी सीपी एन्ड एसपी शुड बी मनी भनेको छु है सम्झेको छ है अस्ति मैले भनेको कुरा यहाँ त पैसाको त कुरै छैन 20 वटा टोपीको विक्रय मूल्य 25 वटा टोपीको क्रय मूल्यसँग बराबर छ भनेको छ के गर्ने होला भने नाफा प्रतिशत कति होला अरे लो बर्बाद भयो अब इक्वल टु वाट न सीपी छ न एसपी छ के गर्ने टाउको बनाउने हो के गर्ने भाइ यसो सोच त अब के गर्नु पर्यो त भन्दा अब यो 20 वटा टोपीको विक्रय मूल्य कति हो भनेर एजुम्सन गर्नु पर्यो पैसा बनाउनु पर्यो क्या सपोज 20 वटा मूल्यको विक्रय मूल्य सपोज गर्दाखेरि के सपोज गरौँ भने सपोज 1 टोपीको एसपी इक्वल टु एक्स भनेर एक्स पनि किन गर्ने 1 नै भनेर सपोज गरिदियो पैसा बनाउने मात्रै त कुरा हो नि
एउटा टोपीको एसपी RS1 भनेर सपोज गरिदेऊ सक्छौ नि यति गर्न त क्या पनि छैन कहाँ पैसा दिएको छैन भने सपोज गर्ने हो जे सपोज गर्दा नि क्या आपत्ति छैन एउटा टोपीको एसपी RS1 भन्यो भने अब 20 वटा टोपीको एसपी कति भयो अब 20 लेख्न पाइयो अब चाहिँ पाइयो अघि दिएको थिएन तर अब चाहिँ पाइयो 1 RS गरेपछि यो पैसामा कन्भर्ट भयो 20 त 20 हो त तिमीले एक्जाममा लेख्छौ पनि मिलाउँछौ पनि तर तिमीले मिस्टेक के गरेर आन्छौ पैसा हुनुपर्ने ठाउँमा नम्बर अफ टोपी युज गरेर आउँछौ द्याट इज यो टेक्निकल मिस्टेक किन 20 त 20 लेखेँ नि त मैले अल्टिमेटली 20 लेख्यो तर नजान्ने स्टुडेन्टले पनि यो 20 लेखिदिएको भए पनि 20 त 20 आउने रहेछ तर अब सिपीमा के बिगार्छ कि अब सिपी कति 25 वटा टोपीको क्रय मूल्यसँग बराबर छ अरे डबल भयो कति डबल अन गरे अन गर दुईटा हो ओके 20 वटा टोपीको विक्रय मूल्य 25 वटा टोपीको क्रय मूल्यसँग बराबर छ के गर्ने हो फेरि के गर्न सकिएला त अब 20 वटा के आयो 20 वटा टोपीको एसपी त 20 रुपैयाँ बन्यो भने 25 वटा यो चाहिँ 20 वटाको है 20 वटाको एसपी कति भयो 20 भयो यसमा डाउट छ छैन त्यसो भए 25 वटाको सिपी कति भयो भने 25 वटाको सिपी कति क्वेशनले के भनेको छ बराबर 20 वटा टोपीको मूल्य जति सिपी जति छ सरी एसपी जति छ 25 वटाको सिपी उति छ भनेपछि 25 वटाको सिपी कति भयो 20 नै भयो 20 बुझ्यौ अब तिमीहरूले के गरिदिन्थ्यौ यतिकै गर्दाखेरि 20 सिपी इक्वल टु 20 एसपी इक्वल टु 25 गरिदिन्थ्यौ के गर्ने अगाडि जाने बाटै छैन सक्यो भने के गर्ने ठाउँै छैन तर मैले भनेको कुरा मात्रै याद गरेँ भने के भयो पैसा नभइकन युज गर्नु हुन्न है भाइ भने पैसा बनाउनु पर्यो पैसा बनाएपछि 20 वटाको एसपी इक्वल टु 20 लेख्न पाइयो त्यसपछि 25 वटाको सिपी इक्वल टु 20 किन भन्दा दुईटै बराबर छन् 20 वटाको एसपी र 25 वटाको सिपी बराबर छ भनेपछि यसरी लेख्न पाइयो भन्छ अबका बाँकी काम के रह्यो त भन्दा क्वान्टिटी इक्वल हुनुपर्छ भन्ने कुरा रह्यो फाइनल्ली हामीले यहाँ के फाइन्ड आउट गऱ्यौँ यो बहुत गाह्रो छ यो यदि गरेन भने त तिमीले यो त गर्नै सक्दैन तर यति कुरा ध्यान दिनु कि अब त बहुत सजिलो भयो यो त कति सजिलो भयो 20 वटाको बनाउनु यो क्वान्टिटी सुड बी इक्वल भनेको छ मैले क्वान्टिटी सुड बी इक्वल है अब नयाँ कोही थियो भने म रिपिट गर्दैछु जुन हामीले अहिलेसम्म लेखिरहेको फर्मुला छ सिपी बाई एसपी इक्वल टु सिपी बाई एसपी इक्वल टु 100/% अथवा -L% भन्ने जुन फर्मुला छ यो फर्मुलाको लागि क्वान्टिटी अफ एसपी एन्ड सिपी सुड बी इक्वल हुनुपर्छ मैले अस्ति नै बनाएको छु आज नयाँ आउने स्टुडेन्टले याद गरेर एउटै क्वान्टिटीको सिपी र एसपी भएपछि मात्र यो फर्मुलामा फिट गर्न सकिन्छ फर्मुला भने त पी पर्सेन्टेजको मात्रै कुरा छ पर्सेन्टेजमा निकाल्दा पनि सिपी र एसपी जहिले पनि एउटा कारोबारको सिपी र एसपी यो बराबर वटाको हुनुपर्छ एउटा 20 वटाको सिपी 25 वटाको एसपी भयो भने वी क्यान नट डु समथिङ सो एउटै बराबरको बनाउनु पर्यो बराबरको कसरी बनाउने त नि यहाँ क्वेसनमा के आयो अब 25 वटाको सिपी 20 अब 25 वटाको बनाउँ कि 20 वटाको बनाउँ यो चाहिँ उसकै आपत्ति छैन जति वटाको बनाए हुन्छ तर बराबर वटाको बनाउनु पर्यो होइन एउटाको बनाउँछु भने पनि ठिकै छ त्यही छैन एउटाको सिपी कति एक वटाको सिपी कति एउटाको सिपी 1/20 हो सुबह 20/25 हैन 25 वटाको सिपी 20 छ भने एक वटाको सिपी कति भयो 20/25 भयो 20/25 इट मिन्स 4/5 जसरी गरे नि हुन्छ मैले एक वटाको बनाएँ भने एक वटाकै बनाउनुपर्छ भन्ने छैन त्यस्तै एक वटाको एसपी कति एक वटाको एसपी हामीले सुरुमै एजुम्सन गरे हो नि त 1 के को 120 एक वटाको एसपी त सुरुमै एजुम्सन गरे हो त के को 120 1 हैन 20/20 गरे नि त 1 नै हुन्छ नि
1 बटाको एसपी 1, 1 बटाको सिपी 4/5। अब प्रॉफिट कति भयो? प्रॉफिट चाहिँ कति भयो? पर्सेन्टेज होइन कि प्रॉफिट चाहिँ कति भयो? के भयो? कि लस भएको प्रॉफिट भयो? यो त लस भएको प्रॉफिट भयो। 1 रुपैयाँमा किनेर 4/5 मा सरी 4/5 मा किनेर 1 रुपैयाँमा बेच्यो भनेपछि 4/5 ठुलो हो कि 1 ठुलो हो? भन्दा 1 ठुलो हो। 4/5 भनेको 5 1 भन्दा सानो हो। यो माथि सानो छ भने इम्प्रपर फ्र्याक्सन हो। इम्प्रपर फ्र्याक्सन भनेको 1 भन्दा सानो हुन्छ। त्यस्तो भनेको के मैले त्यो कुरा? ओके। भनेपछि 4/5। भनेपछि के गर्नु पर्यो? प्रॉफिट भनेको कति भयो त? 1 माइनस 4/5 इक्वल टु 5 माइनस 4 1/5। 1/5 प्रॉफिट भयो। 1/5 भनेको कति पर्सेन्ट हो? फ्र्याक्सनलाई त सिधै पर्सेन्टेजमा लानु पनि मिल्छ हौ। कति पर्सेन्ट हो 1/5 भनेको? 25 हो? 20% हो 1/5 भनेको? 20% हो। 20% इक्वल टु 20%। चाहिँ पनि फ्र्याक्सन छ भने फ्र्याक्सनलाई सिधै 100ले मल्टिप्लाई गरिदियो भने पर्सेन्टेज आउँछ। है एन्सर निकाल्ने। ओके यो किन सरी ओके सरी है किन हाम्रो सिपीमा हुनुपर्छ नि त। प्रॉफिट भन्ने केमा हुनु पर्यो? लस र प्रॉफिट भन्ने कुरा सिपीमा हुनुपर्छ। तर 1 केमा छ? एसपी चाहिँ 1 छ। त्यही भएर 1 को रेफरेन्समा लिन पाइएन। त्यसपछि प्रॉफिट पर्सेन्टेजै निकाल्नु पर्यो। प्रॉफिट पर्सेन्टेज इक्वल टु के गर्नु पर्यो? पी बाई केमा त प्रॉफिट हुने? सिपीमा हो इन्टु 100% गर्नु पर्यो। प्रॉफिट कति भयो? 1/5 प्रॉफिट भयो। सिपी कति हो? सिपी 4/5 हो नि इन्टु 100% गर्दाखेरि 5 काट्यो। 1/4 भनेको त 25% है। बरे फ्र्याक्सन मात्रै भेटेर मक्क परिहाल्नु चाहिँ हुँदैन फेरि हुँदैन भएन। केमा छ भन्ने हेर्नु पर्यो। 1 मा भइदिएको भए भइहाल्थ्यो यो यतिकै। तर 1 त सिपी होइन एसपी हो। त्यो भएर पर्सेन्टेज निकाल्नु पर्यो। ओके त्यही भन्नु खोजे हो सर भनेर के अरु के भन्न खोज्दै थियौ? है के भन्नु खोजेको भए भन्न। होइन भने त्यसरी हैन। आज कति बजेदेखि टेस्ट हुन्छ? अब टेस्ट हुन्छ। 5 भनेको 3.5 घण्टा हो टोटल क्लास टाइम। साइन्स नभएको भन्दा म्याथको बढी लम्बाइ दिएको है। के लम्बाइ 10 बजे हैन। के भन्नु त? के भन्यौ? धेरै क्वेशन छन्। अब सबै मैले गर्दिएर साध्य लाग्दैन। त्यो भएर अब यो चाहिँ म एक्जामको लागि राखिदिन्छु है। अब जुन गर्न सकिँदैन आज एक्जामको लागि भएको क्वेसनमा सोलुसन चाहिँ छैन, एन्सर मात्रै छ। अब त्यो एन्सर कसरी आउँछ भन्ने कुरा तिमीहरूले गर। भोलिदेखि फेरि डिस्कसन गर्ने काम चाहिँ हामी इन्डिभिजुअल नै गरौँला। आजलाई अब पढाउने टाइम चाहिँ सकियो। एग्जाम कहिलेबाट हो सर? एक्जाम सुरु गर्ने है त। ठिक छ। हामी कति नम्बरसम्म गऱ्यौँ? आजलाई हामीले सुरु गऱ्यौँ जम्मा 12 नम्बरसम्म गऱ्यौँ। ठिक छ नि? स्लो भए पनि बुझेको छौ नि सबैले? यस सर। अब यदि कसैले बुझेको छैनौ भने सेल्फ ट्राई गर। सेल्फ ट्राई गर्दा पनि बुझ्न सकेनौ भने फेरि म छँदैछु। डोन्ट वरी। ओके ओके स्टुडेन्ट्स, नाउ लेट्स मुभ टु एक्जाम सेक्सन। यति गरे यसलाई मुभ टु एक्जाम सेक्सन। कतिजना हामी बच्यौँ स्टुडेन्ट? 19 जना। 2 जना चाहिँ घटी नै हालेछौँ। ओके सेट गरिदिन्छु। आज हामीले लिने एक्जाम के हो त? म्याथमेटिक्सको हो है। एसईको म्याथमेटिक्सको क्वेसन छ त यहाँ। ओके प्रॉफिट एन्ड लसमा 32 वटा क्वेसन छ।
यो क्वेसनहरुलाई ट्याक्क तिमीले गरेर मलाई आज सबमिट गर्नु पर्यो। लास्ट 40 मिनेटको टाइम हो, खास मिनेट चाहिँ 40 हो, तर तिमीहरूलाई अलिक टाइम बढी चाहिँ दिन्छु म, तर भाग्नु भएन। सोल्युसनै छैन, सबमिटिङ एन्सर फिडब्याक दिनु परेन, राइट रङ हुनुहुँदो, टाइम पास on set backward, going to go back, okay, no back, कहाँ back जानु भयो त, or set randomize at time limit, okay, no time limit है। कतिवटा क्वेसन पर पेज, एउटा कतिवटा राख्यौं, दुईवटा दुईटा म्याथ्स हो, एउटा एउटा गर, म्याथको क्वेसनमा दुईटा राख्ने र नराखा, एउटा एउटै गरेर म्याथको टाइम लाग्छ, किन एकैचोटि इङ्ग्लिसको जस्तो भयो भने धेरै राख्नु, ओके, एउटा एउटा राख्थे है, अघि गर्नु पर्यो। गो टु nims.com.np, तिमीले डाइरेक्ट जान पनि सक्छौ, स्टुडेन्ट छौ भने निम्स सम्झिन सजिलो छ, नामबाट सम्झेर जाऊ, nims.com.np यस्तो खुल्छ, त्यसपछि अनलाइन इक्जाममा जाऊ, अब कोही नयाँ स्टुडेन्ट छौ भने रजिस्टर गर, रजिस्टर गरिसकेको छौ भने क्लिक हियर गर, त्यसपछि लगइन गर, यहाँ युजर नेम राख अनि सबमिट गर, यो अभाइलेबल चाहिँ बढी भयो के भयो फेरि म्याथमेटिक्स सर के गर्ने त भन्नु त है, बगा यहाँ देखिएन क्या, त्यहाँ लेख्नु पर्ने देखिएन। सर प्रॉफिट एन्ड लस हो, यस देखिएछ, देखिएछ सर 32 वटा हैन कसरी गर्ने देखिएन भएर मेरोमा यहाँ के भयो ल, मेरोमा सर 32 वटा छ क्वेशन, ल सर ल मैले यहाँ गरिसकेँ भएर नदेखिएको, ओके ओके, मैले यहाँ पहिले गरिसकेको छु नि त, त्यही भएर है, कसैले रिजर्भ गरेर माइ टेस्टमा लगिसकेको छ भने देखिँदैन है, ओके, लगइन गर, त्यसपछि तिम्रो एभाइलेबल टेस्टमा देखिन्छ, कसैकोबाट लगइन गरेर हेर्नु पऱ्यो मैले, स्योर कहाँ गएर लगइन गर्न सर, थाहा पाइरहेको छैन, एकचोटि भन्नु न राम्रो। रिजर्भ गरिसकेको रहेछ, पक्कै एकछिन वेट गर, जसले जानेको छैन तिमीहरू वेट गर, नजानेकोहरूलाई यहाँ त्यो आयो नि है, सबैकोमा लगइन गरेर हेर त, प्रॉफिट एन्ड लस आयो कि आएन, जानेकोहरूले हेर त, नआएको जस्तो देखिरहेको क्या मैले त, आयो सर, सर आइसक्यो, ओके आयो सर, आयो है, ओके आयो, यसरी देखिन्छ क्या सर के हो, मेरो त आएन नि त, के छैन सबैकोमा, के गडबडी भयो होला हेर त, कसरी आयो, कसैकोमा आउने कसैकोमा नआउने, कस्तो भयो, के गडबडी भयो, वेट वेट, यस्तो त नहुनु पर्ने होइन त अनि, सर लगइन नै भइरहेको छैन सर, केही चेन्ज भएको छ? भएन, लगइन नहुनेहरूलाई त म एकछिनमा गराइहाल्छु, डिस्प्ले लगइन भएकाहरूकोमा देखिएन क्या, यहाँ के भयो, ओके यहाँ ठिकै हटेछ, ओके देखिन्छ है, अब हेर त पक्का पनि देखिन्छ होला, है प्रॉफिट एन्ड लस, रुथ तिम्रो हिजोको पनि बाँकी रहेछ है, हिजो पनि कम्प्लिट गराऊ, प्रॉफिट एन्ड लस यो रिजर्भ गर्ने स्टार्ट गर्ने, अरूको कसको बाँकी छ, ओके स्टार्ट गर, टाइम 10 बजे 10 मिनटमा स्टार्ट भएको छ, अब गर्न सक्नेहरूले गर, जसलाई प्रब्लम छ तिमीहरूले चाहिँ मलाई स्क्रिन सेयर गरेर देखाऊ, ल कसलाई प्रब्लम छ एक एक गरेर, जसले लगइन हुँदैन जसको प्रब्लम हुन्छ मलाई एक एक गरेर भन, लिभ गरेर नजाऊ, जसको हुँदैन तिमीहरू नभएसम्म लिभ गरेर नजाऊ, र जो नयाँ स्टुडेन्ट छ तिमीहरू पनि यहाँ फर्म भर्नुपर्छ, कतिजनाको फर्म भरेको छैन सर एकचोटि यो जोइन गर्ने तरिका बताइदिनु, लगइन भएन सर मेरो, दिनु सर, रिपिट गर्दैछु, चाहिँ 5लाई चाहिँ पहिला इन गरौँ अनि अरू म फेरि रिपिट गर्छु है,
यस्तो